यस वर्षको लागि खुलेको डिभी लटरी प्रोग्रामको रिजल्ट यही मे 4 तारिक अर्थात् नेपाली समयअनुसार यही वैशाख 22 गते शनिबार राति 9:45 सार्वजनिक हुँदैछ। युएस डिपार्टमेन्ट अफ स्टेटको अफिसियल वेबसाइटमा दिएको जानकारी अनुसार अमेरिकन सरकारले फिस्कल इयर 2025 अर्थात् यो वर्षको लागि नेपाल लगायत विश्वभरिका योग्य देशहरूबाट करिब 55,000 व्यक्तिहरूलाई डिभी लटरी दिँदैछ। डिभी लटरी प्रोग्रामको पोलिसी अनुसार यस वर्ष 55,000 7% कुनै पनि देशका नागरिकहरूलाई डिभी पर्न सक्छ, जसअनुसार यस वर्ष पनि नेपालबाट 55,000 7% भन्नाले करिब इस्टिमेटेड 3500-3800 नेपालीहरूलाई ऱ्यान्डमाइज कम्प्युटर सेलेक्सन मार्फत डिभी पर्न गइरहेको छ। तपाईँलाई डिभी लटरी प्रोग्रामको रिजल्ट आइसकेपछि कुनै पनि कल्स, इमेल्स अथवा तपाईँको रिजल्टको बारेमा कुनै पनि नोटिफिकेसन तपाईँलाई आउँदैन। त्यो कारणले तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको कन्फर्मेसन नम्बर, इयर अफ बर्थ र तपाईँको लास्ट नेम अथवा चाहिँ तपाईँको फ्यामिली नेम राखेर डिभी लटरी प्रोग्रामको अफिसियल वेबसाइट dbprogram.state.gov गएर तपाईँले आफ्नो डिभी लटरी प्रोग्रामको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईँहरूलाई डिभी लटरी प्रोग्रामको रिजल्ट सबैभन्दा सजिलो तरिकाबाट सबैभन्दा पहिले आफ्नै मोबाइल कम्प्युटरबाट कसरी चेक गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यस वर्षको डिभी लटरी प्रोग्रामको रिजल्ट सार्वजनिक भइसकेपछि तपाईँले आफ्नो मोबाइल कम्प्युटर अथवा ल्यापटपमा रहेको कुनै पनि एउटा वेब ब्राउजरमा जानुहोला र त्यसपछि तपाईँले डिभी लटरी प्रोग्रामको अफिसियल वेबसाइट dbprogram.state.gov भन्ने टाइप गर्नुहोला र त्यसमा जानुभयो भने तपाईँले युएस डिपार्टमेन्ट अफ स्टेट ब्युरो अफ कन्सुलर अफेयर्सको तपाईँले अफिसियल वेबसाइट तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर तपाईँले देख्न सक्नुहुन्छ र अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चेक स्ट्याटस भन्ने बटन, र यो बटनमा सबभन्दा पहिले तपाईँले क्लिक गर्नुहोला र यसमा जानुभयो भने तपाईँले चाहिँ यहाँनिर यो वेलकम पेज देख्न सक्नुहुन्छ, अर्को यहाँनिर तपाईँले चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ, त्यसपछि तपाईँले एन्ट्रन्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भनेर यहाँनिर देख्न सक्नुहुन्छ र यो कन्टिन्यू भन्ने जुन बटन छ त्यसमा चाहिँ जानुहोला र त्यसमा जानुभयो भने अब तपाईँले यस वर्षको डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको तपाईँको कन्फर्मेसन नम्बर, तपाईँको लास्ट नेम, फ्यामिली नेम जसलाई हामी नेपालीमा थर भन्छौँ त्यो, र तपाईँको यो इयर अफ बर्थ जसलाई हामी नेपालीमा जन्मसाल भन्छौँ, र यहाँनिर अन्तिममा अथेन्टिकेसन यो क्याप्चा राखेर तपाईँले चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिले तपाईँले चाहिँ यस वर्षको डिभी फर्म भर्दा प्राप्त गर्नुभएको तपाईँको कन्फर्मेसन नम्बर जो चाहिँ 16 अङ्कको कन्फर्मेसन नम्बर हुन्छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। अब तपाईँले सबैभन्दा पहिले तपाईँको कन्फर्मेसन नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। मैले यहाँनिर तपाईँलाई देखाउन मेरो कन्फर्मेसन नम्बर राखेको छु, यो चाहिँ 16 अङ्कको हुनुपर्छ। तपाईँले डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि प्राप्त गर्नुभएको नम्बर चाहिँ तपाईँले राख्नुहोला। र त्यसपछि तपाईँको दोस्रो नम्बरमा तपाईँको लास्ट फ्यामिली नेम भनेको तपाईँको थर्ड, तपाईँको डिभी लटरी प्रोग्राममा फर्म भर्दाखेरि तपाईँले राख्नुभएको तपाईँको लास्ट नेम, फ्यामिली नेम जुन थर हामी भन्छौँ नेपालीमा त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर मेरो राखेको छु। र त्यसपछि तपाईँले तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ इयर अफ बर्थ, यो भनेको हामीले जन्मसाल मात्रै राख्नुपर्छ। जस्तै डिभी लटरी प्रोग्रामको फर्म भर्दाखेरि तपाईँले राख्नुभएको जुन डेट अफ बर्थ थियो त्यसमा चाहिँ हामीले महिना गते राख्नु पर्दैन र यो इयर अफ बर्थ तपाईँको जन्मसाल इङ्ग्लिसमा मात्रै राख्नुपर्छ। यहाँनिर मैले तपाईँलाई देखाउन यो इयर अफ बर्थ पनि राखिसकेको छु। त्यसपछि तपाईँले अन्तिममा यहाँनिर 4 नम्बरमा अथेन्टिकेसन क्याप्चा देख्न सक्नुहुन्छ। यदि यो तपाईँले बुझ्नु भएन भने यो साइडमा रहेको यो एरो छ यसमा क्लिक गरेर तपाईँले चाहिँ यसलाई चेन्ज गरेर तपाईँले बुझ्ने खालको क्याप्चा पनि परिवर्तन गरेर राख्न सक्नुहुन्छ र मैले यो राख्न गइरहेको छु। यहाँ तपाईँले जे देख्नुहुन्छ त्यो क्यापिटल लेटरमा छ भने क्यापिटल लेटर, स्मल लेटरमा छ भने स्मल लेटर, र जे छ त्यो हुबहु तपाईँले टाइप गरेर यो सबमिट गर्नुभयो भने तपाईँले यस वर्षको डिभी लटरी प्रोग्रामको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यसपछि यदि तपाईँलाई डिभी पर्यो भने तपाईँले यहाँनिर यु ह्याभ बिन ऱ्यान्डमली सेलेक्टेड फर फर्दर प्रोसेसिङ भन्ने यहाँनिर म्यासेज देख्न सक्नुहुन्छ। त्यो भनेको तपाईँलाई यस वर्ष डिभी परेको छ र तपाईँ फर्दर प्रोसेसको लागि सेलेक्ट हुनुभएको छ। यदि तपाईँले यहाँनिर बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द इन्ट्री ह्याज नट बिन सेलेक्टेड फर द फर्दर प्रोसेसिङ भन्ने देख्नुभयो भने तपाईँलाई डिभी परेको छैन भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई आफ्नै मोबाइलबाट सजिलैसँग डिभी लटरी प्रोग्रामको रिजल्ट कसरी चेक गर्ने भन्ने विषयमा जानकारी गराए। मलाई विश्वास छ तपाईँलाई यो भिडियोबाट तपाईँले आफ्नो रिजल्ट कसरी चेक गर्ने भन्ने विषयमा जानकारी प्राप्त गर्नुभएको छ र भिडियो युजफुल लाग्यो भने अन्य साथीहरूमा ज्ञान सेयर गर्न पनि नबिर्सिनुहोला। यस वर्षको लागि डिभी लटरी प्रोग्राममा फर्म भरेर हाम्रो यस भिडियो हेर्नुभएको तपाईँ सम्पूर्णलाई बेस्ट अफ लक भन्दै यस भिडियोबाट छुट्टिन्छु।